कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ, म सरोज कोइराला। दर्शकवृन्द, पछिल्लो समय केही स्थानहरूमा लोड सेडिङ मुक्त गरिएको छ र देशभरि नै लोड सेडिङ मुक्त गर्ने भनिएको छ। यसर्थ पनि अहिले ऊर्जा मन्त्रालयको काँधमा धेरै ठुलो जिम्मेवारी छ। थोरै स्रोत साधन अथवा थोरै मात्र विद्युत उत्पादन भइरहेको अवस्थामा देशभरलाई नै लोड सेडिङ मुक्त गराउनु एउटा आफैमा चुनौतीपूर्ण कार्य हुँदै हो। तर एउटा शुभ सङ्केत के छ भने, यसअघि कहिल्यै पनि ठानिएको थिएन कि काठमाडौँ लगायतका केही स्थानहरू लोड सेडिङ मुक्त हुन सक्छ भन्ने सन्दर्भमा। त्यस हिसाबले यो कार्यक्रम पनि अगाडि बढ्न सक्छ या सफल हुन सक्छ, यसको सम्भावना छ भन्ने कुरा यहाँबाट पनि पुष्टि हुन्छ। आज हामी ऊर्जा मन्त्रालयका योजना, यसले अगाडि सारेका कार्यक्रम र ती कसरी कार्यान्वयन हुन्छन् भन्ने लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ ऊर्जा मन्त्री महेन्द्र बहादुर शाही, स्वागत छ यहाँलाई। हस्, धन्यवाद। सबैभन्दा पहिले त यहाँलाई बधाई र शुभकामना पनि छ। हुन त अब केही दिन भइसकेको छ, होइन? अब अहिले अहिलेसम्म यहाँको अनुभव कस्तो रह्यो ऊर्जा मन्त्रालयमा भन्दाखेरि? अलिक हतारो हुन्छ कि केही अनुभव हासिल भइसक्यो? अब यो ऊर्जा मन्त्रालय भनेको यो अत्यन्तै महत्त्वपूर्ण मन्त्रालय चाहिँ हो। अब नेपाल देश अब जल स्रोतको धनी देश भन्ने चाहिँ अब हामी भन्ने गर्दछौँ। अब जल स्रोतको धनी देश हुँदाहुँदै त्यसको सही ढङ्गको उपयोग गर्न हामी नपाउँदा होइन, सबैभन्दा गरिब फेरि हामी नै हुनु परिरहेका चाहिँ छ, होइन? र यसको चाहिँ भरपूर चाहिँ उपयोग कसरी गर्ने भन्ने कुराहरूको बारेमा ठुलो चुनौती चाहिँ हो यो सिङ्गो मुलुकका लागि। यदि यो चुनौतीको सामना गर्न सक्यौँ भने साँच्चीकै हामी धनी बन्न सक्छौँ, र यो चुनौतीको सामना गर्न सकेनौँ भने जुन अवस्थामा चाहिँ हामी आजका दिनमा चाहिँ छौँ, हामी सधैँ यही अवस्थामा चाहिँ रहिरहने अवस्थाहरू पनि चाहिँ छन्। त्यसो भएर यसको चुनौतीको सामना गर्नका लागि हामी कति तयार चाहिँ हुन्छौँ भन्ने कुराबाट चाहिँ त्यसको निर्धारण चाहिँ हुने हो मलाई लाग्छ। समस्या चाहिँ छन्, थुप्रै समस्याहरूको पहिचान भएको चाहिँ छ, र यसको समाधान कसरी गर्ने र एउटा साँच्चीकै एउटा यसको चाहिँ उपयोग कसरी गर्ने भन्ने कुराहरूको बारेमा अब अहिले ऊर्जा मन्त्रालयले गम्भीर छलफलमा चाहिँ छ र म छलफलमै छु अहिले। र हामी छलफल सकिसकेपछि अबको दुई चार दिनभित्रै नै हामीले एउटा कार्यक्रम एउटा यो तयार पार्ने भनेको एउटा क्यालेन्डर नै तयार पारेर चाहिँ काम गर्ने भन्ने कुरामा चाहिँ हामी तयारी त्यसको खाका आइसक्यो अहिले लभलभ। अहिले म छलफलकै प्रक्रियामा चाहिँ छु, छलफल चलिराखेका चाहिँ छ। र अहिलेको समग्र जल क्षेत्रको चाहिँ के हुन् त, समस्याहरू चाहिँ के हुन्, हाम्रो अगाडिका चुनौतीहरू के हुन् भन्ने कुराहरूको बारेमा हामी छलफल गर्दैछौँ, र केही तयारी चाहिँ भइसकेको पनि छ र केही तयारी चाहिँ हामीले गर्दैछौँ। चुनौती र समस्याकै कुरा गर्नुपर्दाखेरि एउटा भनाइ निकै नै चल्तीमा छ कि, खल्तीमा झोला झोलामा खोला खोलाहरू, जुन एउटा निकै ठुलो समस्या पनि मानिन्छ। यो यो कस्तो रहेछ यहाँले अहिले मन्त्रालयमा आइसकेपछि बुझ्नुभएको कुरा, अनि त्यसलाई अब कसरी समाधान गर्ने होला? अब म मात्रै होइन, आम नेपाली जनता र तपाईँहरू सबै स्पष्ट नै हुनुहुन्छ। मुलुक किन अगाडि बढ्न सकेन, नसक्नुका पछाडिका कारण चाहिँ के हुन् भन्ने कुराहरू हामीसँग प्रचुर शोधन र साधन र स्रोतहरू हुँदाहुँदै पनि हामी फेरि पनि आत्मनिर्भर हुनुपर्ने हाम्रो अगाडि चाहिँ थियो सबै साधन स्रोतको कारणले गर्दा। तर पनि हामी परनिर्भर चाहिँ किन भइराखेका चाहिँ छौँ? अहिले मैले भने यत्रो ठुलो खोला बगिराखेका चाहिँ छ, पानी प्रशस्त चाहिन्छ, तर पनि हाम्रा खेतहरू बाँझैछन्, खडेरी पढिया चाहिन्छ। हामीले इन्डियाबाट दाल चामल तरकारी सबै कुरा इन्डियामा निर्भर चाहिँ हुनुपर्ने अहिलेको बाध्यात्मक स्थिति चाहिँ छ। हाम्रो चाहिँ खोलामा पानी बगिराखेका चाहिन्छ, तर हामीले खानेपानीको अभाव हामीले चाहिँ बेहोर्नुपर्ने हाम्रो बाध्यात्मक स्थिति सिर्जना भएको चाहिन्छ। खोलामा तपाईँको पानी चाहिन्छ, हामी अँधेरामा बस्नुपर्ने, इन्डियाबाटको विद्युतको हामीले भर्नु पर्नुपर्ने, लगायतका थुप्रै अहिलेका भौतिक पूर्वाधारदेखि लिएर हामीले आत्मनिर्भर अर्थतन्त्रको विकास गर्न सकिरहेका चाहिँ छैनौँ। यो नहुनुको पछाडिको कारण भने हामी मुख्य त हामी अरूलाई दोष दिने भन्दा हाम्रो आन्तरिक कारण नै हो, हाम्रो आत्मगत पक्ष नै मुख्य कुरा चाहिँ हो। यसका लागि सिङ्गो मुलुकका लागि सोच्ने र मुलुकको हितमा सोच्ने, जनता र राष्ट्रको हितमा सोच्ने भन्दा पनि हामी सबैले आफ्नो हितको लागि चाहिँ सोच्ने, व्यक्तिको हितको लागि सोच्ने, आफूलाई फाइदा के गर्दा चाहिँ हुन्छ भन्ने कुरा नितान्तै घटिया गतिविधि सञ्चालन गरेर पोलिटिकल क्षेत्रमा चाहिँ होस् या हामी सामाजिक सेक्टरमा काम गर्ने अन्य कुनै पनि निकाय चाहिँ हुन् या ब्युरोक्रेट चाहिँ हो,
सबैको सोच भनेको मैले के चिज प्राप्त गर्न सक्छु भने आफ्नो स्वार्थलाई केन्द्रमा राखेर हेर्ने जो दृष्टिकोण छ, चिन्तन छ, यसैको परिणाम चाहिँ मुलुक यो स्थितिमा पुग्या चाहिँ हो। त्यसैले म के भन्छु भने हाम्रा स्वाभाविक रूपमा समस्याहरू चाहिँ छन्, हाम्रा सबैका व्यक्तिगत समस्याहरू चाहिँ हुन्छन्। व्यवस्थापनको पक्षमा छोराछोरी पढाउने समस्याहरू चाहिँ छन्, औषधि उपचारका समस्याहरू चाहिँ छन्, बस्ने आवासका समस्याहरू चाहिँ छन्। हाम्रा दैनिक समस्या समाधानका लागि चाहिँ राज्यले जिम्मा लिने, राज्यले व्यवस्थापन चाहिँ गरिदिने, राज्य सक्छ, सक्षम चाहिँ छ, सिर्फ पोलिसीको कुरा मात्रै हो। र एउटा राष्ट्र सेवक भएर, स्वयंसेवक मात्रै भएर निरन्तर राष्ट्रको र जनताको निमित्त काम लागिरहने, गरिरहने, डढिरहने भयो भनेपछि मात्रै हामी अगाडि बढ्न सक्छौँ। अहिले त्यो छैन। अब अहिले त कहाँबाट कति कमिसन जान्छ, फाइदा कहाँबाट आउँछ, कसरी फाइदा हुन्छ, आफ्नो व्यक्तिगत फाइदा बाहेक अरू केही पनि हामीले हेर्न सकिरहेको छैनौँ। ऊर्जा मन्त्रालयमा त यो झनै डरलाग्दो स्थिति होला होइन? हो, अझै सबभन्दा बढी ऊर्जासँग सम्बन्धित क्षेत्र सबैभन्दा म अघि नै अहिले भन्यौँ, अब जलस्रोतको धनी भनिसकेपछि सबैभन्दा चाहिँ तपाईँको स्रोत भएको, सोर्स भएको चाहिँ क्षेत्र भनेको ऊर्जा क्षेत्र चाहिँ हो। ऊर्जा क्षेत्रमा त यस्तो फेरि जलमाफियाहरू चाहिँ छन् जसले सबै खोला नालाहरू चाहिँ कब्जा गरेर चाहिँ आवश्यक राखेका चाहिँ छन्। राज्यसँग छैन अहिले खोला नालाहरू, सबै उनीहरूसँग चाहिँ छ र कुनै पनि हालतमा अगाडि बढ्न दिनु, होल्ड गरेका छन्, राखेका छन्। फेरि त्यो दुईवटा नियतहरू देखा पर्दछ। एउटा नियत भनेको उत्पादन गर्न नदिने नियत, जसले होल्ड गरेर मात्रै राखिदिने, वर्षौँ समय होल्ड गरेर राखिदिएको चाहिँ छ, बन्न दिएको छैन, अरूलाई बनाउन दिइरहेको छैन। जसले अब अर्को एउटा के छ भन्नुहुन्छ भाइको, तपाईँले अघि सुरुमै भन्नुभयो दर्ता गर्ने, लाइसेन्स लिने, झोलामा राख्ने र व्यापार गर्दै हिँड्दै गर्ने, फेरि त्यो त्यसलाई कति चाहिँ रेटमा कति भावमा चाहिँ बिक्री गर्न सकिन्छ भनेर व्यापार गर्दै हिँड्दै गर्ने व्यापारीहरू पनि छन्, जसका कारण गर्दा समस्याहरू पैदा भएको छ। त्यसो भन्नाले मैले भने एउटा अर्ध औपनिवेशिक र अर्ध समान्त एउटा मुलुक चाहिँ नेपाल चाहिँ हो भन्नाले हामी आर्थिक हिसाबले हामी विपन्नै कमजोर नै छौँ। कमजोर मुलुकहरूमा वैदेशिक हस्तक्षेपहरू पनि हुने गर्दछन् र बाहिरको हस्तक्षेपका कारणले गर्दाखेरिमा पनि भएको छ, किनभने नेपालमा कुनै पनि उत्पादन हुन दिएन, नेपाल अर्थतन्त्रको हिसाबले आत्मनिर्भर चाहिँ हुने स्थिति सृजना चाहिँ गरेन भने हामी त परनिर्भर चाहिँ हुनुपर्ने। यहाँ त सबैले चाहिएको बजारको कुराहरू चाहिन्छ, चाइनालाई पनि नेपालको बजार चाहिएको छ, इन्डियालाई पनि नेपालको बजार चाहियो, अमेरिका लगायत थुप्रै मुलुकहरूको लागि नेपाल एउटा बजारको रूपमा चाहिँ विकास चाहिँ गर्ने र हामीले सधैँ पर्ने भन्ने सबै चिजहरू खरिद्नुपर्ने, किन्नुपर्ने, आयात गर्नुपर्ने, हामीले त नियत गर्ने चिज त केही पनि छैन नि, सबै कुरा हामी आयात गरेर खाइरहेको छौँ। सिर्फ नियत के भएको छ भने हाम्रो चाहिँ पैसा मात्रै भइरहेको छ, पैसा बाहिर गइरहेको छैन, कच्चा पदार्थहरू खाने चिजहरूदेखि लिएर सारा चिज हामीले किनेर खानुपर्ने भएको छ भने हामी कसरी धनी बन्न सक्छौँ, हामी धनी बन्न सक्दैनौँ। यहाँको कार्यकालमा यो झोलामा खोला हुने जुन चरण लामो समयदेखि चलिरहेको छ नि, यो समाप्त हुन्छ? हुन्छ, मैले त भनिसकेँ, मैले सुरुमै मैले मेरो पदभार चाहिँ ग्रहण गर्ने क्रममै मैले बोलेँ, सार्वजनिक पनि गरेँ, तपाईँहरूले पनि अब ऊ गर्नुभयो। मैले के भने सबभन्दा मेरो पहिलो एट्याक भनेको तपाईँको जलमाफियाहरूमाथि हुन्छ होइन, म जलमाफियाहरूलाई अहिले म लिस्टिङ गर्दैछु सबै आयोजनाहरू जति छन् हाम्रा, फेरि त्यो सम्भावित फेरि थप हामी सर्वेमा पनि हामी टोली म तुरुन्तै खटाउँछु। टोटल अहिलेको जो हाम्रा चाहिँ सबै नदी बेसिनहरू जो चाहिँ छन्, हामीले यो हिमाल उच्च हिमाल जो चाहिँ छ, हिमशृङ्खला जो नदीका चाहिँ माथि तदीय क्षेत्रहरू चाहिँ देखि लिएर हाम्रो सीमाको क्षेत्रसम्म के को टोटल चाहिँ नदीको एउटा मास्टर प्लान बनाएर कतिवटा चाहिँ हामीले हाइड्रो पावर चाहिँ बनाउन सक्छौँ, कति मेगावाट चाहिँ हामीले त्यो एउटा नदीबाट उत्पादन गर्न सक्छौँ, त्यो कुरालाई एउटा ठुलो मास्टर प्लान चाहिँ बनाएर नै हामीले त्यो खोलालाई चाहिँ तुरुन्तै मैले के छ दुई भागमा विभाजन गर्नु। एउटा सबभन्दा पहिलो प्रायोरिटी भनेको हाम्रो आन्तरिक पुँजीलाई नै दिने, मैले नेपाल सरकारसँग भएको पुँजी, नेपाल सरकारको पनि तपाईँको चाहिँ विभिन्न तपाईँको कोषमा रहेको चाहिँ पुँजी र त्यसपछि नेपाली जनताले लगानी गर्न सक्ने कति पुँजी चाहिँ हुन्छ, त्यो पुँजीले हामीले कतिवटा आयोजना चाहिँ अहिले कम्प्लिट हामीले गर्न सक्छौँ। फेरि त्यो हामी पहिलो सबभन्दा प्रायोरिटी भनेको सबभन्दा सस्तो सजिलै तरिकाले उत्पादन गर्न सक्ने, छोटो समय उत्पादन गर्न सक्ने आयोजना जति हामी आफैले बनाउने हो। यति मात्रै बनाएर पनि पुग्दैन, किन भन्नुहुन्छ भने खोला त आँखी त बगिरहेको छ, पानी देखेर दिन प्रतिदिन गइरहेछ, प्रत्येक सेकेन्ड सेकेन्डमा पानी त बगेर तलतिर झरिरहेछ नि, गइरहेछ नि, यसको उपयोग त हामीले गर्न सकेन। प्रत्येक सेकेन्डको पानीको उपयोग गर्न सक्यो भने मात्रै त्यसबाट हामीले फाइदा हुने हो। किन भन्नुहुन्छ भने अहिले जलवायु वायु परिवर्तनले गर्दाखेरिमा तपाईँ पानीका मुहानहरू सुक्दैछ, नदीको बहाव घट्दैछ भने यो त यो समस्या त झन् पछि त्यो बढ्दै जाने हो। फेरि त्यो होइन, यसले त यो देखाउँछ नि अहिलेको उसले, त्यसो भावनाले यो पानीको जति छ बढी हामीले छिटो उपयोग गर्न सक्यो भने नि हाम्रो हित चाहिँ हुने हो, धेरै रोजगारी सृष्टि चाहिँ हुन्छ, धेरै पावर उत्पादन गर्न सक्छौँ। त्यसपछिको बाँकी भनेको तपाईँको मैले भने बाह्य पुँजी चाहिँ लगानी गरेर अन्तर्राष्ट्रिय लगानीकर्ताहरू जसले साँच्चै लगानी गर्न चाहन्छन्, तिनीसँग लगानी गर्न सक्ने तिनीसँग त्यो प्रोपर्टी छ, आत्मगत क्षमता छ, त्यस्ता चाहिँ निकायहरूलाई चाहिँ हामीले छानेर अझै मैले मुख्य सरकारलाई
त्यहाँ कुनै फेरि यो सरकारले नै हामी जिरिजेट गरेर चाहिँ हामी काम गर्न सक्छौँ या कुनै चाहिँ हाम्रो एमिनिस्ट्रेटरसँग कुटनीतिक हामीले छलफल गरेर त्यहाँको चाहिँ प्रधानमन्त्रीसँग छलफल गरेर होइन इन्डियाले कतिवटा आयोजना सञ्चालन गर्न सक्छ, चाइनाले कतिवटा आयोजना सञ्चालन गर्न सक्छ, अरू देशले कतिवटा आयोजना सञ्चालन गर्न सक्छन्, सरकारले नै त्यहाँको सरकारले हामीले गर्ने सपोर्टको कुराहरू तिनीहरूलाई जिम्मा चाहिँ दियौँ भने पछि हामीले 25-30 वर्ष भए त हाम्रै हुन्छ, फेरि त्यो हामीले छोडेर जाने हो। अहिले पनि हामी 30 वर्ष अगाडि 25 वर्ष अगाडि आयोजना हामीले बनाउनु दिएको भइदिएको त यतिखेर सबै हाम्रा भइसक्थ्यो भए त्यो त्यसो भनेर मैले राष्ट्रको हितको लागि कुनै व्यक्तिको हितको लागि चाहिँ होइन, कसैले आफ्नो व्यक्तिगत इन्कमको लागि चाहिँ होइन, सिङ्गो मुलुकको हितका लागि चाहिँ, सिङ्गो राष्ट्रको हितका लागि, जनताको हितको लागि हामीले कुनै पनि कसो चाहिँ बाँकी राख्नुहुन्न भन्नेमा मैले योजना चाहिँ बनाउँदैछु। यसमा म लागिरहेको छु भने अहिले निर्माण नगरेर भारतीय कम्पनीसँग काम गर्दा एक थरलाई चित्त नबुझ्ने, चिनिया कम्पनीसँग काम गर्दा अर्को थरलाई चित्त नबुझ्ने, फेरि अन्य कुनै कम्पनीसँग काम गर्दा अर्को थरलाई चित्त नबुझ्ने, होइन हामी आफै बनाउने हामी नै सक्षम छौँ भन्दा फेरि पनि फेरि कतिलाई चित्त नबुझ्ने, यो एउटा चलन जस्तै बढेको छ नि हामी कहाँ। यसमा दुई तिनवटा म दृष्टिकोण चाहिँ देख्छु म त्यो एउटा दृष्टिकोण के छ भने आफूलाई फाइदा हुने भयो भने त्यो धेरै राम्रो, त्यो एकदम चाहिँ राष्ट्रवादी निर्णय भनेर भन्छन्। जसले आफ्नो हित भयो आफ्नो फाइदा अब के खोजिरहेछ, फाइदा त्यसले के हो, त्यसको इन्टेन्स के हो, त्यो कुरा पुरा भयो भने चाहिँ त्यो उहिले राष्ट्रवादी निर्णय भयो अरे भन्छ। जसले आफ्नो स्वार्थ पुरा भएन, केही चिज पनि प्राप्त गर्न सकेन भने अनि यो राष्ट्रघाती निर्णय चाहिँ भयो भनेर भन्छन्। राष्ट्रघाती के कति कारणले गर्दा भयो, राष्ट्रवादी के कति कारणले गर्दा, तर्कसहित गर्नु पऱ्यो नि त, यो कारणले गर्दा यो राष्ट्रघात चाहिँ भयो, यो कारणले गर्दा यो राष्ट्रवाद चाहिँ भयो भनेर तर्कसहित हामीले बोल्ने कुरालाई अर्थ राख्दछ। बिना तर्कमा तपाईँको त्यसै राष्ट्रघात चाहिँ भयो भनेर भन्नु, त्यसै राष्ट्रवादी भयो भनेर भन्नु भनेको त्यो बेकारको हावादारी कुरा भएर विधि प्रणाली पनि बस्न सकेको त छैन नि त, छैन, धेरै समस्या चाहिन्छ अब त्यो, त्यही भएर नै कुनै पनि काम अगाडि बढ्न सकेन नि। यो सबै सञ्जाल अहिलेका जति नीति नियम जे बनाइएका छन् नि, त्यो आफ्नो अनुकूल आफ्नो हितमा हुने नीतिहरू चाहिँ बनाइएका छन्। राष्ट्रको हितलाई केन्द्रमा राखेर अहिलेका कुनै पनि ऐन कानुन नीति निर्देशिका होइन कार्यविधि बनेका चाहिँ छैनन्। कुनै एकजना व्यक्तिले काहीँ ल्याउनु पऱ्यो भने अनि तुरुन्त एउटा हामीले नियम बनाइदिन्छ, फेरि त्यो एउटा नीति बनाइदिन्छौँ। कसैले बढुवा गर्नु पऱ्यो ल, एउटा कुनै दरबन्दी क्रिएट गर्नु पऱ्यो भने एकजना मान्छे त छुट्यो, त्यही मान्छेको लागि नीति बनाइदिएका छौँ कि। कुनै एउटा आयोजना आफ्नो अनुकूलको बनाउनु चाहिन्छ, त्यो प्रकारको नीति बनाएको चाहिन्छ ल। जस्तै मान कुनै एउटा तपाईँको सङ्घ संस्था छनौट गर्नु पऱ्यो भने के नीति बनाउँदाखेरिमा के मापदण्ड बनाउँदाखेरिमा अनि आफ्नो संस्था चाहिँ पार्न सकिन्छ, यस्ता प्रकारका बनेका छन् जसले गर्दाखेरि यसले राष्ट्र हित गर्दैन कि त्यो व्यक्तिको हित गर्छ। अहिले व्यक्तिको हित त भएकै छ नि, व्यक्तिको त समस्या छैन, राजनीतिक नेताको पनि हित भएकै छ, जसले चाहिँ ठुलो पावरमा पुग्छन् हित भएकै छ, कर्मचारीको हित भएकै छ, होइन अब यस्ता माफियाहरूको हित भएकै छ, दलालहरूको हित भएकै छ, हित त भएकै छ नि त, हित कस्तो भएन, जनताको हित भएन, जनताको विहित भइरहेका चाहिँ छ हो, एउटाको विहित नभएर अर्को हित हुँदैन क्या, फेरि त्यो विहित जनताको हित चाहिँ सीमित मान्छेहरूको भएकै छ फेरि त्यो। त्यसलाई अब हामीले जनताको हितमा कसरी गर्न सक्छौँ, अबको लडाइँ भनेको अबको सङ्घर्ष भनेको यहाँ केन्द्रित चाहिँ हो। त्यसैले अब यस्तो शक्ति चाहिएको छ जसले जनताको लागि सोच्न सक्छ, राष्ट्रको लागि सोच्न सक्छ, त्यो मान्छेको जरुरी चाहिँ हो। अब अहिले आफ्नो हितको लागि सोच्ने मान्छेहरू त तमाम छन्, तिनको आवश्यकता होइन। अहिले जनताको हितमा कसले सोच्न सक्छ, कसले गर्न सक्छ, त्यो जनताले हेर्नुपर्छ। आफ्नो पक्षमा निर्णय कसले गर्यो, आफ्नो पक्षमा कुन शक्ति लड्यो, आफ्नो पक्षमा कुन शक्तिले बोल्यो, त्यो कुरा जनताले पहिचान गर्न जरुरी चाहिन्छ। भनेपछि त कतिपय निर्णयहरू यस्ता हुन्छन् जो मन्त्री परिषदबाट सिधै निर्णय गरेर कुनै कम्पनीलाई दिने या सम्झौता गर्ने ती चलनहरू पनि हामीले देखेका छौँ, टेन्डर आह्वान नगरिकन। भनेपछि यो पनि सरकार सञ्चालनमा बसेकाहरूले आफ्नो हितलाई ध्यानमा राख्दै गरेको हो, राष्ट्रिय हित भन्दा पनि। अब यसलाई पनि अब हामीले मुख्य त कुन घटना भनेर त्यो हामीले कुन घटना चाहिँ हो भन्ने कुरा यसलाई सबभन्दा पहिले अध्ययन गर्न जरुरी चाहिँ छ, कुन हो भन्ने कुरा। अनि त्यसपछि अब सबै टोटल 100 को 100 राष्ट्रघाती मात्रै भएका चाहिन्छन्, जनविरोधी मात्रै निर्णय चाहिँ भएका छन् भनेर पनि हामीले भन्नु हुँदैन, त्यो पनि हामी एकदम मनोगत हाम्रो विश्लेषण हुन्छन्। र कतिपय निर्णयहरू भएका छन् त्यो राष्ट्रवादी पनि भएका चाहिन्छन्, जनताको हितमा पनि भएका चाहिन्छन्, कतिपय निर्णयहरू विहितमा भएका छन्। र हामी हरेक घटनाक्रममा गएर हामी छलफल र बहस गर्न सक्छौँ र जनताको पक्षमा जनताको हितमा राष्ट्रको हितमा कुन कुन निर्णय चाहिँ भए त्यसले चाहिँ जनतालाई तुरन्त त्यसको ब्याकअप त्यसको चाहिँ रियाक्सन चाहिँ के पाए भन्ने कुरा सजिलै तरिकाले त्यो त छर्लङ्ग आँखाले देख्न सकिने कुरा चाहिँ हो होइन। कतिवटा योजनाहरू कतिपय निर्णयहरू जनताको हितमा र सीमित मान्छेको हितमा भयो भन्ने कुराहरू हामीले चाहिँ आँखाले देख्न सक्छौँ।
त्यसो भन्नाले म के भन्छु भन्दाखेरि मिडिया कर्मीहरूलाई पनि मुख्य कुरा अहिलेको दुनियाँ भनेको सूचना प्रविधिको दुनियाँ प्रत्येकको घर घरमा गएर मान्छेले सम्झाउन बुझाउन सक्दैन फेरि थियो होइन एकपटक मान्छेले बोल्ने बित्तिकै अहिलेको सामाजिक सञ्जालमा लाखौँ जनताले चाहिँ एकैपटक चाहिँ हेर्छ एकैपटक थाहा पाउँछ गरेको थियो त्यसो भन्नाले मिडियाको मुख्य भूमिका भनेको सेतोलाई सेतो भनिदिने कालोलाई कालो भनिदिने यो नै सबभन्दा मिडियाको ठुलो धर्म हो त्यो धर्म पुरा गर्ने बित्तिकै कहाँनिर गलत भयो कहाँनिर सही भयो भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ होइन त्यसो भने यसलाई हामीले करेक्सन गर्न जरुरी छ हामीले गलत निर्णय नगर्ने जनताको विरुद्धमा राष्ट्रको विरुद्ध गलत निर्णय चाहिँ नगर्ने र जहिले पनि हितमा निर्णय गरेर जाने जुन निर्णय हितमा भएका छन् त्यसलाई हामीले चाहिँ धन्यवाद दिनुपर्छ त्यसको स्वागत गर्नुपऱ्यो हामी जनताले पनि स्वागत गर्न सक्नुपर्दछ कुन व्यक्तिले गर्यो कुन पार्टीले गर्यो कुन संस्थाले गर्यो भन्ने कुरा होइन जसले गरे पनि जसले गरे पनि जनताको हितमा गर्यो राष्ट्रको हितमा गर्यो विहितमा कसले गर्यो त्यसलाई भण्डाफर गर्न सक्नुपर्छ जनताले यस यसअघि काठमाडौँलाई लोड सेडिङ मुक्त बनाउँदाखेरि कुलमान घिसिङ र तत्कालीन मन्त्री जनार्दन शर्मालाई त जनताले स्वागत गरेकै हुन्थ्यो होइन गरेकै हुन् राम्रो काम गर्नुभयो उहाँले राम्रो काम चाहिँ गर्नुभयो अनि जनताले उहाँलाई चाहिँ स्वागत गरेकै छन् धन्यवाद गरेकै छन् उहाँ धन्यवादको पात्र बन्नुभएको त्यति बेला एउटा महत्त्वपूर्ण र राम्रो काम भयो लोड सेडिङ मुक्त बनाउनु होइन तर त्यो मात्रै चाहिँ साध्य चाहिँ होइन रहेछ होइन गन्तव्य चाहिँ होइन रहेछ भित्र व्यतिथि अझै धेरै छन् धेरै छन् धेरै धेरै सुधार्नु पर्छ धेरै छन् त्यसको लागि एउटा कठोर निर्णय अहिले त उहाँहरूले गरेको भनेको मैले देखेको 5% मात्र चाहिँ हो ऊर्जा क्षेत्रमा उहाँले गरेको सुधार 5% मात्रै हो 95% फेरि बाँकी नै छ त्यो तपाईँको काँधमा आएको छ अहिले हो अब मैले कति सक्छु कति डाउन गर्न सक्छु मैले 95% हल गर्न सक्छु या कति पर्सेन्ट मैले गर्न सक्छु अब त्यो मेरो क्षमतामा भर पर्ने कुरा हो धेरै यहाँले भने जस्तै 5% सुधार गर्दाखेरि त यति धेरै प्रशंसा भयो या यति धेरै जनताले स्वागत गरे भनेपछि 95% नै अथवा 100% नै सुधार गरेर अगाडि बढ्ने हो भने त जनताले साथ त अवश्य पनि दिनेछ यहाँको योजना चाहिँ के छ यो यहाँले जुन भन्नुभयो नि यहाँले आउने बित्तिकै भन्नुभयो नि जल माफियाहरूलाई म समाप्त गर्छु र अहिले जुन व्याख्या गर्नुभयो एकदमै राम्रो व्याख्या गर्नुभयो स्वीकार्नु पनि भयो मन्त्रीको पदमा बसेर यो व्यतिथि छ मन्त्रालयभित्र या यो क्षेत्रभित्र भनेर कसरी काम गर्नुहुन्छ त मैले सबभन्दा पहिला त मैले भनिहालेँ अहिले जल माफियाहरूको कब्जामा रहेको जल स्रोतलाई मैले सरकारको चाहिँ नियन्त्रणमा ल्याउँछु सरकारको माथामा ल्याउँछु होइन यसको मालिक सरकार चाहिँ हो माफिया चाहिँ लाइसेन्स रद्द हुन्छ हो झोलामा मालिक हो खोला राख्ने मालिक चाहिँ सरकार चाहिँ हो राज्य चाहिँ हो मालिक कुनै व्यक्तिहरू चाहिँ होइनन् अहिले व्यक्ति मालिक भएर चाहिँ बसिरहेका छन् सरकारले चाहेर पनि त्यसलाई चलाउन सकिरहेको छैन फेरि त्यो सबभन्दा पहिले मालिक सरकार चाहिँ हुन्छ राज्य हुन्छ म यही पहलमा लाग्छु र त्यसपछि अब हामीले निर्माण गर्ने कुरा उत्पादन गर्ने कुरा हो उत्पादन गर्नका लागि सबैलाई प्रेरित गरिन्छ सम्पूर्ण लगानीकर्तालाई प्रेरित गरिन्छ प्रोत्साहित गरिन्छ उहाँलाई दिने छुट राज्यले छुट दिने भनेर तपाईँको धेरै पहिलादेखि तपाईँ उद्घोष गरिसकेका चाहिन्छ जल स्रोतमा लगानी गर्नेहरूलाई 80% हामीले छुट दिनेछौँ भनेर तपाईँको चाहिँ सरकारले धेरै पटक नीति तथा कार्यक्रम सार्वजनिक गर्दा बोलेकै छ फेरि त्यो होइन त्यो पुरा गर्ने त्यसो भावनाले अहिले जो कब्जा गरेर राखेको जो चाहिँ एउटा कब्जाबाट मुक्त गर्ने कुरा एउटा काम चाहिँ यो हुन्छ पहिलो काम भनेको थियो त्यसपछि दोस्रो काम भनेको लगानीकर्ताहरूलाई चाहिँ भित्र्याउने आकर्षित गराउने र 80% तपाईँहरूको बेनिफिट चाहिन्छ तपाईँको आम्दानी तपाईँले लगानी गर्नुभयो भने 80% तपाईँको इन्कम चाहिँ छ आम्दानी यति हो भने एउटा आम्दानी देखाइदिने र तपाईँको लगानी यति हुन्छ र राज्यलाई यति आम्दानी चाहिँ हुन्छ भने एकदम पारदर्शितालाई फेयर हिसाबले चाहिँ हामी लगानी कस्ट अनि आउने 80 वर्षको उत्पादन बाट हुने बेनिफिट भनेको यो हो यसको 80% लगानीकर्ता र 80% राज्यलाई र जनतालाई भने चाहिँ हामीले पहिल्यै यो आयोजनाबाट यति भन्ने कुराको हामी यस्तो किसिमको चाहिँ बनाइदिन्छौँ डेटा त्यही अनुसारले हामीले उहाँहरूसँग चाहिँ छलफल गर्छौँ र त्यसपछि हामीले आयोजनामा चाहिँ उहाँहरूले आउनको लागि हामी आग्रह गर्छौँ भने अब दोस्रो कुरा विकास कम्पनीले सेयर आह्वान गर्दाखेरि धेरैभन्दा धेरै रकम चाहिँ उठेको थियो होइन भनेपछि जनतासँगै नेपालभित्रै त्यो लगानी गर्न सक्ने क्षमता त रहेछ तर अब त्यो उठाइएको सेयर कहाँ गयो त्यो कसरी प्रयोग हुँदैछ त्यसको व्यवस्थापन कसरी हुँदैछ भन्ने त फेरि एउटा थिति त हामी कहाँ बसेको छैन अब अहिले सिर्फ एउटा मत सङ्कलनका लागि मात्रै जनताको लगानीमा कतिको इन्ट्रेस्ट चाहिँ छ रुचि कति छ भन्ने कुराको मात्रै एउटा जनताको चाहिँ मतलाई बुझ्नका लागि मात्र चाहिँ त्यतिखेर बनाइएको कुरा चाहिँ थियो पैसा उठेको चाहिँ छैन र जे रुचि चाहिँ देखा पऱ्यो उत्पादनमा लगानी गर्न रुचि देखा पऱ्यो फेरि त्यो त्यसो भन्नाले मैले पनि भने नेपाल सरकारसँग रहेको पुँजी र जनतासँग भएको पुँजीले
हाम्रा सबै आयोजना चाहिँ कम्प्लिट गर्न सक्छौँ, सबै चाहिँ हाम्रा नदी बेसिनहरू छन् नि, बेसिनमा जति क्षमताको चाहिँ तपाईँको चाहिँ पावर चाहिँ छ, त्यो सबै हाम्रै लगानीले, आन्तरिक लगानीले चाहिँ पुरा गर्न सक्ने भयौँ भने हामीले बाहिरको चाहिँ लगानी भित्राउन जरुरी चाहिँ छैन, हामी भित्राउँदैनौँ। अझै हामीसँग त धेरै छ, अझै पुँजी हामीसँग धेरै छ भने हामीले चाइनामा गएर लगानी गर्दा पनि, इन्डियामा लगानी गर्दा, तपाईँको चाहिँ श्रीलङ्का लगायत अरू देशहरूमा हामीले गएर काम गर्दा झन् राम्रो, इज्जत धेरै ठुलो हुने भयो त, नेपालीको इज्जत फेरि त्यो नेपाली लगानीकर्ताहरूले विदेशमा गएर काम गऱ्यो भने सधैँ विदेशको हामीले तपाईँको चाहिँ दान मात्रै लिने, अनुदान बजेटबाट हामी मुलुकलाई चल्ने किन हुने, हामी किन दान, हामी भिखारी चेप पनि देखाउने, त्यो धेरै राम्रो कुरा हो गर्न सकेपछि। तर यहाँ समस्याका धानमा राष्ट्रवादको ढ्वाङ फोकेर क्या थियो, राष्ट्रवादको ढ्वाङ फोक्ने थियो, किनभने जनतालाई फेरि भरमा राखिराख्नका लागि फेरि थियो, तर मुलुकलाई अगाडि पटक्कै बढ्न नदिने, अहिलेको पुँजीवादी व्यवस्था पुँजीको प्रतिस्पर्धा नगरी मुलुक बन्दैन, चाइना कसरी बन्यो भन्ने कुराको त हामीले त उदाहरण त लिनु पऱ्यो नि त, फेरि त्यो त्यसका शिक्षाहरू त हामीले लिनु, चाइना कसरी रातारात चाहिँ बन्यो, त्यति ठुलो आर्थिक परिवर्तन कसरी आयो चाइनामा, के हो अर्थ रणनीति, के हो चाइनामा चाहिँ परेक भएको होइन, अमेरिकाको अर्थ रणनीति चाहिँ के हो, नेपालको के हो, इन्डियाको के हो, र अब हामीले आत्मनिर्भर अर्थतन्त्रको डेभलप गर्नको लागि अर्थ रणनीति कस्तो बनाउने, अर्थ पोलिसी कस्तो बनाउने, यसमा त हाम्रो छलफल बहस हुनु पऱ्यो नि त। जस्तै एमाले ल्यायो लोक कल्याणकारी चाहिँ अर्थ रणनीति भनेर ल्यायो, त्यो भनेको तपाईँको राज्यको कोषमा रहेको पैसालाई लिएर तपाईँको चाहिँ बाँडिदिने, फेरि त्यो चालु पुँजीमा राख्यो भनेर वृद्ध भत्ता यताउति दुनियाँ के दियो भने त बाँडिदिने भनेर एउटा सस्तो लोकप्रियता हासिल गर्ने, त्यो होइन। अर्थ रणनीति यस्तो हुनुपऱ्यो उत्पादन, जस्तै मैले एकदना मकैको तपाईँले चाहिँ दिएँ अहिले भने, त्यो एकदना मकै तपाईँले खाइदिनु भने त सकियो सिद्धि हो, अस्तित्व सकियो नि, त्यो एकदना मकै तपाईँले माटोमा रोक्नुभयो कति हुन्छ, एक कोसो मकै फल्छ, एकको समयमा कतिदाना हुन्छ, अनि तपाईँलाई 10-12 दाना रिटर्न, एकदानाको सट्टा मलाई 20 दाना रिटर्न तपाईँ रिटर्न दिन सक्नुहुन्छ, बाँकी तपाईँले चाहिँ फेरि रोप्नुभयो भने तपाईँको बोरा चाहिँ तपाईँको मकै फल्ने हो फेरि त्यो त्यो उत्पादनमूलक हो। अबको नेपालको अर्थ पोलिसी भनेको त उत्पादनमूलक चाहिँ हुनुपऱ्यो, उत्पादनमुखी चाहिँ हुनुपऱ्यो, अहिले भनेर वितरणमुखी भएको छैन कि फेरि त्यो, बाहिरबाट तपाईँको दान लिने, बाहिरको लोन लिने, हामीले लोन लिने ऋण लिने, त्यसपछि तपाईँ कतिपय हामीले चाहिँ दान लिने, अनि त्यसपछि तल जनताबाट उठाएको फेरि ट्याक्स करबाट तपाईँको चाहिँ, अनि यसो सीमित मान्छेहरू चाहिँ बाँडी चुडी खाने मोटाउने, टेन्डरको नाममा खाएको छन् दुनियाँ दिवाना अनुसार, तपाईँको भर्ता भने पनि खाए, जसरी पनि खाएकै छन् त, आखिर त पानी त कहाँ गयो, बालुमै त गयो नि, ठाउँ जमिन भयो, जमिनमा रोक्यो, जमिनमा रोकियो भयो, उन्मुख अर्थतन्त्रकै परिकल्पना गरेको छ हो। अब शब्दमा मात्रै, संविधानको शब्दमा मात्रै चाहिँ समाजवाद उन्मुख भनेर भनिएको चाहिँ छ, अब त्यसलाई त व्यवहारिक रूपमा त प्रयोग त हामीले गर्नु पऱ्यो नि, फलाउने भनेर पोलिसी त बनाइयो क्या, प्रशस्त मकै फलाउने भनेर चाहिँ हामीले पोलिसी बनायौँ, मकै फलाउने भनेर भन्ने बित्तिकै फल्दैन क्या, त्यसको लागि त हामीले माटोमा चाहिँ फरुवाले खोज्नु पऱ्यो नि त, अनि मकैको दाना रोप्नु पऱ्यो नि त, त्यसलाई गोडमेल गर्नु पऱ्यो, पानी हाल्नु पऱ्यो, आवश्यक चाहिने सबै चिज पुरा गरिदिएपछि मात्रै हुर्किने हो, फल्ने हो, र त्यसपछि मकै बन्ने हो। अवश्य पनि एकदमै अत्यन्तै सान्दर्भिक कुरा यहाँले गर्नुभयो। अब समस्या त यहाँ पनि छ नि होइन, हामी कहाँ पटक पटक सरकार परिवर्तन हुन्छ, त्यससँगै मन्त्री परिवर्तन हुन्छन्, त्यससँगै सोच परिवर्तन होला, कार्ययोजना योजनाहरू परिवर्तन हुन्छन्। अब अहिले यहाँ पनि आउनु भएको छ, अब लामो पनि छैन यात्रा, फेरि माघ 7 त फेरि अर्को चरण आउला, यो अवधिमा के गर्छु भन्ने सोचेर यहाँले यो मन्त्री परिषद मन्त्री पद स्वीकार्नु भयो। मैले दुईवटा कुरा, अब एउटा कुरा हामीसँग भएको लोड जो चाहिँ छ नि, पावर जति छ नि, यसको म्यानेज गर्ने कुरा हो। मैले अघि नै भने धेरै ठुलो सुधार ल्याउनु चाहिन्छ, मैले ठुलै यति ठुलो विकृति विसङ्गतिहरू छन् यो क्षेत्रमा, फेरि त्यो अपारदर्शी जति छ हेर्नुहोस्, फेरि त्यो हो होइन, तपाईँको चाहिँ यो अहिलेको हाम्रो चाहिँ यो विद्युत प्राधिकरणभित्र फेरि देखेको, विद्युत क्षेत्रमा देखिएको, फेरि यसलाई हामीले कन्ट्रोल गर्नु छ सबभन्दा पहिला। अहिले जस्तै कि तपाईँको भन्नुहोस् हामी किन यो संस्था घाटामा छ, जस्तै हिजो तपाईँको चाहिँ टेलिकम घाटामा चाहिँ थियो, जतिखेर हामीले यसलाई टेलिकम हिजो अहिलेको एनई सिस्टममा चाहिँ थियो, अहिले पनि मैले अनलाइन पेमेन्ट सिस्टमको कुरा मैले उठाएको छु, अनलाइन पेमेन्ट सिस्टममा हामी जाने बित्तिकै धेरै हामी चाहिँ अफ हुन्छ फेरि त्यो। हिजो के थियो भने चाहिँ टेलिकममा तपाईँको अनलाइन सिस्टममा चाहिँ थिएन, अनि काउन्टरमा गएर पैसा तिर्ने हो, तपाईँले कति फोन गर्नुभयो भन्ने कुरा कुनै सर्भरमा रेकर्ड पनि छैन, अनि तपाईँले चाहिँ तपाईँ लिएर 10,000 कर्मचारीले 10,000 तपाईँको चाहिँ त्यो संस्थालाई दियो भने तपाईँको फोन चाहिँ चलिहाल्थ्यो फेरि त्यो, धेरै ठुलो करप्सन चाहिँ भयो, लुट भयो। त्यस्तै अहिले तपाईँको यतापट्टि पनि भइरहेको चाहिँ छ, चोरी भइरहेको छ, चोरीमा संलग्न आन्तरिक फोर्सै कतिपय ठाउँमा चाहिँ हुने जस्ता समस्या धेरै परेको छ भने यसलाई एउटा गुणस्तरीय बनाउनु छ, यसको क्वालिटी, जस्तै एउटा ट्रान्समिटर पड्किने समस्या आएको छ, कति लोड अपडाउन दिने आएछ, आगलागी हुने
तार जल्ने समाचार चाहिँ आगे यो भने गुणस्तरीय चाहिँ प्रविधि हामीसँग छैन फेरि त्यो भने ठ्याक्कै एउटा गुणस्तरीय प्रविधि बताइदिनुस् त अघि जस्तो प्रतिशतको कुरा आयो नि 5% सुधार भयो यस अघिको कार्यकालमा हैन मन्त्रीको जनार्दन शर्माले 5% चाहिँ सुधार गर्नुभयो अब 95% व्यतिथिहरू अझै पनि छ भने त्यसलाई कति प्रतिशतमा झार्ने एउटा कर्मचारीहरूको सक्रियता वृद्धि गर्नु छ सक्रियता वृद्धिको हामी भनेको एउटा स्वयंसेवक चाहिँ भाइ राष्ट्र सेवक हो राष्ट्रलाई सेवा गर्नको लागि हामी आएको भन्ने कुराको सोच कर्मचारीको चाहिँ सबभन्दा पहिला पैदा गराउँछ नम्बर एक र सबैले आफ्नो कर्तव्य आफ्नो दायित्व आफ्नो जिम्मेवारीमा निरन्तर लागिराख्ने स्थिति सिर्जना गर्नुहोस् यहाँ अटेरी गर्ने नटेर्ने नमान्ने जहाँ पैसा चाहिँ बढी आउने ठाउँ हो त्यहीँ जाने कहीँ पैसा चाहिँ तिरेर चाहिँ त्यहाँ सरुवाबाट त्यहाँ जाने यो किसिमका छन् यहाँ कुकृतिहरू चाहिँ छन् यसको अन्त्य गर्नुहोस् है नम्बर एक सुधार गर्नु त्यो भनेको प्रशासनिक सुधार हो सुधार गर्नु छ नम्बर एक हो दोस्रो कुरा भनेको तपाईँको स्मार्ट सिस्टममा यसलाई चाहिँ लैजानु छ भने स्मार्ट सिस्टममा लिने बित्तिकै तपाईँको जो चोरीहरू भइराखेका छन् जो चुहट भइराखेका छ यसको चाहिँ नियन्त्रण हामीले कन्ट्रोल गर्न सक्छौँ त्यो भने त्यसपछि अहिले अब हामीले ट्रान्सफर्मरहरू चाहिँ तपाईँको चाहिँ कम क्यापेसिटीका राखिएका चाहिँ छन् युजर चाहिँ धेरैहरू चाहिँ छन् जसका ट्रान्समिटर पड्किने काम भएको छ हामी सबै देशभरिको ट्रान्समिटरहरू त्यहाँ कति चाहिँ तपाईँ युजरहरू चाहिँ छन् त्यसको क्षमताभन्दा पनि बढी क्षमताको जस्तै हामीले अझै 20 वर्षको प्लानिङ गर्यो 20 वर्ष पछाडि चाहिँ प्रयोग हुने पावर सहितको चाहिँ हामीले चाहिँ ट्रान्समिट फर्मर चाहिँ हामीले चाहिँ ठाउँ ठाउँमा हामी राखिदिन्छौँ अहिले बिचमा तपाईँको केही ठाउँमा लाइन जाने आउने यता भइरहेको छ अहिले हामी सबै यो निर्माणको कार्यमा हामी अगाडि बढ्दैछौँ अब त्यसलाई टेन्डर चाहिँ भइराखेका चाहिन्छ भने यसरी नै हामीले पावर चाहिँ म्यानेज गरेर यसको व्यवस्थापन गर्छौँ र अब अहिले सबैले सपोर्ट गर्न जरुरी छ बोल्ने सपोर्ट गर्नुपर्छ जो अब निर्माण कम्पनीहरू चाहिँ जिम्मा लिएर टेन्डर लिएर चाहिँ तपाईँको काम गरिराखेको छ उनले काम पुरा गर्नुपर्दछ हामीले गर्ने मन्त्रालयले गर्ने कुनै पनि कामलाई रोकआउट कतिबाट पनि भएन भने आगामी हिउँदमा हामीले लोड सेडिङ हुन दिँदैनौँ यदि चौथर्वी सबै ठाउँबाट रोकआउट चाहिँ भयो सबै अवरोध खडा भयो भने लोड सेडिङ चाहिँ हुन सक्छ यसको लागि सबैले सहयोग गर्नुपर्छ भन्ने कुराहरूको अनुरोध पनि म गर्न चाहन्छु अवश्य यहाँले जुन लक्ष्य लिनुभएको छ त्यो पुरा होस् हाम्रो तर्फबाट शुभकामना र यहाँसम्म आइदिनु भयो धेरै धन्यवाद हस् धन्यवाद दर्शकबिन हामीसँग हुनुहुन्थ्यो ऊर्जा मन्त्री महेन्द्र बहादुर शाही उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर नमस्कार